नमस्कार, स्पोर्ट्स न्यूजमा स्वागत छ। विभागीय टीम नेपाल पुलिस इलाममा जारी तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मौसमले बारम्बार अवरुद्ध भएको खेलमा मनाङ मर्साङदेला हराउँदै पुलिस अन्तिम चारमा पुगेको हो। सोमबार इलाम सदरमुकाम स्थित ठूलो टोडी खेलमा भएको तेस्रो क्वार्टर फाइनल खेलमा उपाधि दावेदार टीम मनाङ मर्साङदेला हराउँदै नेपाल पुलिस अघिल्लो चरणमा पुगेको हो। खेलको पहिलो हाफमै पुलिसले अग्रता बनाएको थियो। पुलिसले खेलको 34 मिनटमा फ्री किक पाएको थियो। उक्त फ्री किकमा भोला सिलवालको क्रसमा अभिषेक रिजालले गोल गरे। निर्धारित 90 मिनटसम्म मनाङ थुप्रै गोल गर्ने मौका पाए पनि पुलिसले निरन्तर दबावमा राख्न सफल बन्यो। खेलमा उत्कृष्ट मुभ बनाएका पुलिसका भोला सिलवाल म्यान अफ द म्याच घोषित भए। उनले नगद 7,000 रुपियाँ प्राप्त गरे। सोमबारको खेल मौसमका कारण दुई पटक अवरुद्ध भएको थियो। अब पुलिसको भेट पहिलो सेमी फाइनल खेलमा त्रिभुवन आर्मीसँग 23 गते बुधबार हुनेछ। दोस्रो सेमी फाइनल खेल झापा 11 र मङ्गलबार हुने अन्तिम क्वार्टर फाइनलको विजेता टिमबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल भने 26 गते हुनेछ। अमेरिकामा सम्पन्न मायामी ओपन टेनिस पुरुष एकलतर्फको उपाधि स्विस पूर्व विश्व नम्बर एक रोजर फेडररले जितेका छन्। उनले फाइनलमा आफ्नै पुरानो प्रतिद्वन्दी राफेल नाडललाई पराजित गर्दै तेस्रो पटक मायामी ओपन टेनिस प्रतियोगिताको उपाधि जितेका हुन्। अमेरिकामा सम्पन्न मायामी ओपन टेनिस 2017 को उपाधि पूर्व विश्व च्याम्पियन रोजर फेडररले जितेका छन्। उनले आफ्नो पुरानो एवं बलियो प्रतिद्वन्दी स्पेनिस खेलाडी राफेल नाडाललाई 2-0 सेटमा पराजित गरेका हुन्। नाडाल र फेडरर विगत 13 वर्षदेखिका चिर परिचित प्रतिद्वन्दी हुन्। 14 पटक ग्रान्डस्ल्याम विजेता राफेल नाडाल फेडररसँग पहिलो सेट 6-3 र दोस्रो सेट 6-4 सोझो सेटमा पराजित हुँदै उपविजेतामा सीमित बने। 35 वर्षीय फेडररको जारी सिजनमा यो तेस्रो प्रमुख उपाधि हो भने मायामी ओपन टेनिसको उपाधि 3 पटक जितेका छन्। यसअघि उनले 2005 र 2006 च्याम्पियन बनेका थिए। 18 पटकका ग्रान्डस्ल्याम विजेता रोजर फेडररले 2 महिना अगाडि सम्पन्न भएको वर्षको पहिलो ग्रान्डस्ल्याम अस्ट्रेलियन ओपन टेनिसमा पनि नाडाललाई हराएर उपाधि जितेका थिए। युनिभर्सिटी क्रिकेट क्लबको आयोजनामा हुने युनिभर्सिटी कप T20 क्रिकेट प्रतियोगिता मङ्गलबारदेखि सुरु हुने भएको छ। उपत्यकाका 15 कलेजका 16 टिमले सहभागिता जनाउने प्रतियोगिताका सबै खेलहरू किर्तिपुर स्थित TU मैदानमा हुनेछ। नयाँ खेलाडीको उत्पादन मुख्य उद्देश्यको रूपमा लिएको प्रतियोगिताका 5 उत्कृष्ट खेलाडी र 3 उदयमान खेलाडीलाई 1 वर्षसम्म निशुल्क प्रशिक्षण र प्रतियोगिताहरू खेलाउनेछ। 10 लाख अनुमानित बजेट रहेको प्रतियोगिताको उपाधि विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार पाउनेछन्। प्रतियोगिता नकआउट फर्म्याटमा हुनेछ। स्पोर्ट्स न्युज आजलाई यति नै। बाँकी न्युज स्टुडियो 1 बाट।